পানি গাঁপালিকা প্রাথমিক এলাকা ছাত্র দেয় বন্ধু জীবনে চান ভৌতিক পূর্বাধার তর্ফ খানেপানি সড়ক স্তর উন্নতি জোর দিনে কৃষি তথা পশুপক্ষী পালন ক্ষেত্র ব্যবসায়িক আধুনিকীকরণ জোর দিনে গাঁপালিকা সম্পূর্ণ ক্ষেত্র বিদ্যুৎ বিস্তার করে ভরপর্দো বিদ্যুৎ আপত্তি ব্যবস্থাপন জোর দিনে এক ঘর এক ধারা অবধারণা অনুরূপ স্বচ্ছ খানেপানি ব্যবস্থা জোর দিনে শৈক্ষিক গুণস্তর সুধার জোর দিয়ে যোগ্য জনশক্তি উৎপাদন করতে সংস্কৃতি পর্যটন ক্ষেত্র বিকাশ জোর দিয়ে গাঁপালিকা ভিতর পর্যটক ক্ষেত্র প্রবর্ধন করতে গুণস্তরীয় স্বাস্থ্য সেবা সুনিশ্চিত করতে ক্ষেত্রগত আবাদ বিচার ক্ষেত্র সতর্ক নীতি প্রস্তুত করতে চাহু আর্থিক বিকাশ তর্ফ কৃষি বিকাশ সম্বন্ধী নীতি কৃষি তথা পশু পক্ষী পালন ক্ষেত্র ব্যবসায়ীকরণ করে কৃষি ব্যবসায় প্রবর্ধন মাধ্যমে রোজগারী সৃজনা জোর দিয়ে मैदान अमजा भरतापुर पोखरा तोक्सा विसाता नौ कमेगारी पटौटी कुड़ापानी अदुवा विशाल पकेट क्षेत्र घोषणा करी समन्वय संचालन भएको कृषि भण्डार तथा बजारीकरण व्यवस्थालाई निरन्तरता दिइनेछ पटौटी पोखरा तोक तथा अर्जुनलाई सुन्दरलताका आदिको पकेट क्षेत्र रूपमा संचालन भएकोले कार्यक्रमलाई निरन्तरता दिइनेछ व्यावसायिक फर्मबाट उत्पादित दूध तथा मासुजन्य पदार्थहरू बजारीकरणको लागि अनुदानलाई दिँदै आएको सहयोग उपलब्ध गराइनेछ दूध तरकारी मासु अन्डा लगायत कृषि उत्पादनलाई उत्पादनको आधारमा अनुदानको व्यवस्था गरिनेछ दुर्गा सिस्ने वाग्ले खोला तथा माई खोला खेतमा आधुनिक प्रणालीबाट खाद्यान्न तरकारी खेती गाई पालन पोल्ट्री फार्मलाई व्यावसायिक रूपमा सञ्चालन भएका कार्यक्रमलाई यस वर्ष निरन्तरता दिइनेछ व्यावसायिक कृषि पशुपक्षी क्षेत्रका कृषक तालिममा जोड दिन्छ बोयर बाख्रा पाल्ने कामलाई सुरुवात गरिनेछ र निरन्तरता दिइनेछ कृषि पेसालाई सम्मानित र मर्यादित बनाउन कृषकलाई उत्पादनको आधारमा अनुदानको कार्यक्रमको अगाडि बढाइनेछ फलफुल तथा तरकारी उत्पादनको वृद्धि गर्नको लागि सबैको घर फलफुलको बहार कार्यक्रम अन्तर्गत कृषि र गाउँपालिकाको साझेदारीमा बिरुवा वितरणका कार्यक्रमहरू निरन्तरता दिइनेछ कृषिमा व्यावसायिक र यान्त्रिकरणको लागि अनुदानको व्यवस्था गरिनेछ कृषिमा युवालाई आकर्षित गर्नका लागि युवाको मागमा आधारित कृषि कार्यक्रमहरू सञ्चालन गरिनेछ एक घर एक कर्षाबारीको नीतिलाई निरन्तरता दिइनेछ पशु पक्षी उत्पादनमा वृद्धि गर्न नस्ल सुधार कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ पशु पक्षी पालन क्षेत्रको विकासका लागि कृषक र समूह समिति सहकारी तथा संस्था र गाउँ पालिकाको बीच साझेदारी गरिनेछ दलित जनजाति महिला तथा विपन्न वर्गको बसोबास भएका क्षेत्रमा कार्यक्रमहरू सञ्चालनमा विशेष जोड दिइनेछ कृषि तथा पशु ढुवानी गर्ने सरकारी साधन खरिदमा अनुदान व्यवस्था मिलाइनेछ उद्यमशीलता एवं सहकार विकास सम्बन्धी नीतिहरू परम्परागत सिपमा आधारित घरेलु उद्योगलाई संरक्षण गरी आधुनिकरणमा जोड दिइनेछ स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन उपलब्ध गराउने नीति लिइनेछ गाउँ स्तरमा महिला सहकारी संस्थाको विकास विस्तार र प्रवर्धनमा जोड दिइनेछ गाउँपालिकाभित्र उत्कृष्ट कार्य गर्ने सहकारी संस्थालाई प्रोत्साहन गर्ने नीति लिइनेछ गाउँ गाउँमा सहकारी स्थापना गरी सहकारीको भावना जागृत गरी रोजगार सृजनामा जोड दिइनेछ यस गाउँपालिकाको मसिना लेकमा रहेको चुनडुङ्गा उत्खनन तथा दुर्गापाड क्षेत्रमा रहेको चुनडुङ्गा समावेश अध्ययन गरी गाउँपालिकाभित्र सिमेन्ट उद्योग सञ्चालन गराउन पहल गरिनेछ पाडेनी गाउँपालिका क्षेत्रमा खनिज पदार्थहरूको सम्भाव्यता अध्ययन अनुसन्धान गर्ने कार्यको लागि पहल गरिनेछ उत्पादित कृषि जन्य वस्तुलाई आवश्यक बजारीकरणको व्यवस्था गरिनेछ कृषि सङ्कलन केन्द्र निर्माणमा प्राथमिकता दिइनेछ पर्यटन विकास सम्बन्धी नीतिहरू पर्यटन प्रचुर सम्भावना पुगेको यस पाडेनी गाउँपालिका सयौं गन्तव्यभित्र परेको पाडेनी तपोभूमि दुर्वा शिशु गुफा धार्मिक धातीमाङ गुफा पाडेनी कालीघाटी क्षेत्र मस्जिद लगायतका क्षेत्रको पूर्वाधार विकास गरी धार्मिक पर्यटकीय प्रबन्धमा जोड दिनेछ हिन्दू र मुस्लिम समुदायको आपसी सद्भावले बढाउने लक्ष्य राखी हिन्दू र मुस्लिम मन्दिर तथा मस्जिदलाई निर्माणमा जोड दिनेछ यस गाउँपालिकाको अर्को पाडेनी तपोभूमि कालीघाटी लेख हुँदै नर्तनाञ्चलसम्मको पथमार्गको लागि निर्माणको लागि जोड दिइनेछ गाउँपालिका क्षेत्रमा होमस्टे क्षेत्रको सम्भाव्यता अध्ययन गरिनेछ महाभारत लेखको निगाली देउराली संस्था क्षेत्रमा रिसोर्ट सञ्चालन गर्नलाई प्रोत्साहन गरी बुटोल लगायत क्षेत्रबाट आन्तरिक पर्यटन वितरण कार्यमा जोड दिइनेछ पर्यटकीय क्षेत्रमा भ्यू टावर लगायतका पर्यटकीय विश्राम स्थल निर्माणमा जोड दिइनेछ गाउँपालिका क्षेत्रभित्रको पर्यटन टुरिज्म निर्माण गरिनेछ सोरीखोला धुविघाट क्षेत्र ताल निर्माण कार्यलाई स्थलको विकासमा जोड दिइनेछ पाणिन गाउँपालिकाभित्र रहेका दुर्गाफाँट कुरुले ब्याङ्दी पाणिनी दह लगायतका ठाउँमा पिकनिक स्पोट निर्माण गरी पर्यटकीयहरूलाई जोड दिइनेछ स्थलका निर्माणलाई प्राथमिकता दिई निर्माण गरिनेछ सामाजिक विकास सम्बन्धी नीतिहरू गाउँपालिका प्रत्येक वडामा एकवटा विद्यालय अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरिएकोमा कार्यलाई यस वर्ष निरन्तरता दिइनेछ गाउँपालिकाको पालिका लगायत क्षेत्रमा रहेको मुस्लिम समुदायका सञ्चालित मदरसा विद्यालयलाई प्रबन्धन गरिनेछ छिमेकमा निर्माणाधीन प्राविधिक विद्यालयलाई थप संकाय सञ्चालन गर्नका लागि पहल गरिनेछ गाउँपालिका क्षेत्रभित्र हाल सञ्चालनमा रहेका हरियर मावि शिवमदन माविको कृषि विषयको शैक्षिक गुणस्तर सुधार गर्न पहल गरिनेछ बाल विकास केन्द्रको गुणस्तर
सुधार गर्नको लागि तालिम र पर्याप्त जनशक्तिको व्यवस्था गरिनेछ। नमूनाको रूपमा रहेको विद्यालयहरू कम्प्युटर शिक्षा तथा इन्टरनेटको विकासलाई विशेष जोड दिइनेछ। दलित महिला जनजाति तथा विपन्न वर्गलाई शैक्षिक क्षेत्रमा विशेष प्राथमिकता दिइनेछ। धार्मिक अभावका कारण सामुदायिक प्रयासबाट शिक्षा व्यवस्थापन गरेका सामुदायिक विद्यालयलाई शिक्षक अनुदान तथा व्यवस्थापन सहयोगको नीतिलाई निरन्तरता दिइनेछ। उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयलाई प्रोत्साहन उपलब्ध गराइनेछ को नीति अवलम्बन गरिनेछ। विद्यालयका प्रमुख तथा लेखा कर्मचारीलाई कम्प्युटर तालिमको व्यवस्था मिलाइनेछ। नमुना विद्यालयको कार्यालयलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र हाम्रो स्वास्थ्य राम्रो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। एम्बुलेन्स सेवा र बर्थिङ सेन्टरको विस्तार गरिनेछ। आधारभूत स्वास्थ्य जनताको अधिकार भन्ने मूल नारा अवलम्बन गर्दै स्वास्थ्य चौकी, आयुर्वेद औषधालय, स्वास्थ्य कर्मीहरूको सेवालाई नियमित पहुँच योग्य बनाइनेछ। गाउँपालिकालाई पूर्ण खोप खोकीको व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र विशेष सेवा विशेषज्ञ सेवा सहितको अस्पताल सञ्चालनलाई पहल गरिनेछ। आयुर्वेद सेवामा विस्तार गर्दै जडीबुटी पहिचान र उत्पादनमा प्रोत्साहन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन व्यवस्था गरिनेछ। जनस्वास्थ्य सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्न निजी क्षेत्र एवं गैर सरकारी संस्थाहरूसँग समन्वय गरी अगाडि बढाइनेछ। मुटु मृगौला क्यान्सर जस्ता कडा रोगको उपचार गर्न नसक्ने गरिब घर परिवारलाई आवश्यक सहयोगको नीति अख्तियार गरिनेछ। सबै वडाहरूमा धुवारहित चुलो निर्माण गरी गाउँपालिकालाई धुवारहित पालिका बनाइनेछ। किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। पोषण तथा खाद्य सुरक्षालाई प्राथमिकता दिइनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी नीतिहरू गाउँपालिका क्षेत्रभित्र एक घर एक धाराको अवधारणालाई कार्यान्वयनको चरणमा स्वच्छ खानेपानी पानी निवासीको अधिकारको रूपमा स्थापित गर्दै लिफ्टिङबाट सञ्चालन योजनालाई विद्युत महसुलमा अनुदानको व्यवस्था गरिनेछ। हाम्रो गाउँ राम्रो गाउँ सफा गाउँ भन्ने नाराका साथ सरसफाइ सम्बन्धी क्रियाकलापलाई कार्यान्वयनमा ल्याइनेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानी आपूर्ति व्यवस्था व्यवस्थित गर्न पुरना खानेपानी योजनाहरूको लागि दिगो संरक्षण र मुहानको खोजी गरी खानेपानी व्यवस्थापन गर्ने पक्षमा जोड दिइनेछ। पूर्ण सरसफाइका सूचकहरूलाई ध्यान दिँदै गाउँपालिकालाई पूर्ण सरसफाई युक्त घोषणा गर्ने नीति अवलम्बन गरिनेछ। सम्पन्न खानेपानी योजनालाई क्रमशः उपभोक्ता समितिलाई हस्तान्तरण गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी नीतिहरू विपन्न तथा पिछडिएका वर्गमा महिलालाई लक्षित गरी समग्र महिलालाई सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। एकल तथा श्रीमान हराएका महिलाहरूका लागि आयोजनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेदलाई न्यूनीकरण गर्दै महिलालाई मूल प्रभावीकरण जोड दिने लैङ्गिक समानतापूर्वक समाज निर्माण गरी प्रोत्साहन गरिनेछ। विभिन्न महिला पुरुषलाई कानूनी सचेतना सम्बन्धी तालिम प्रदान गरिनेछ। मजदुर किसान एकल महिला एवं विस्थापित महिलाहरूको आयमूलक क्षमता विकास सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। जनजाति दलित बस्ती दलित द्वन्द पीडित आर्थिक रूपले पछाडि परेका वर्ग समुदायको हितले हितको लागि लक्षित कार्यक्रम लगायत शिपमूलक रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ जोड दिइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान गरिनेछ र गाउँपालिका स्तरमा ज्येष्ठ नागरिक आवास तथा मनोरञ्जन स्तरको व्यवस्थापनका लागि जोड दिइनेछ। स्वर्गीय सम्मान कार्यक्रम पुरस्कारको व्यवस्था गरिनेछ। उद्यम महिला तथा महिला समूहका लागि पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा खेलकुद सम्बन्धी कार्य नीतिहरू युवा क्षमता विकास र स्वरोजगार सृजनाका लागि युवा सिप विकास सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। कम्तीमा 5 जनालाई रोजगार दिने गरी उद्यम व्यवसाय गर्ने युवालाई प्रोत्साहन उपलब्ध गराउने व्यवस्था गरिनेछ। युवाहरूलाई दुर्व्यसनीबाट बचाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुदलाई स्वास्थ्य र मनोरञ्जनसँगै आबद्ध गरी यसको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्र प्रत्येक वडामा खेलकुद मैदान निर्माण गर्ने निरन्तरता दिइनेछ। पूर्वाधार विकासतर्फ सडक सम्बन्धी नीतिहरू जनतालाई सहज रूपमा आवाजावतको लागि सधैँ वडाहरूमा सडक मर्मत तथा स्तर उन्नति कार्यलाई जोड दिनेछ। गाउँपालिकामा रणनीतिक सडक स्तर तथा मर्मत सुधार आवश्यक बजेटको विनियोजन गरिनेछ। वर्षायाममा बिग्रेका सडक वर्षालाई मर्मतका लागि मर्मत सुधार कोष रकम विनियोजन गरी मर्मत सुधार कार्यलाई सहज बनाउनको लागि नीति अवलम्बन गरिनेछ। सडकको मापदण्ड निर्धारण गरी सडक अतिक्रमण गर्ने कार्यलाई निश्चित गरिनेछ। गाउँपालिकाको केन्द्र र वडा कार्यालयको सम्पर्क सडकको स्तरमा जोड दिइनेछ। सडक पुल जस्ता भौतिक पूर्वाधार निर्माणमा आर्थिक वातावरणीय सामाजिक पक्षको मूल्याङ्कन एवं अध्ययनको आधारमा गुणस्तरीय एवं वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिन्छ। प्रत्येक वडा कार्यालयमा साबित 9 वटा वडामा पुग्ने सडक निर्माणलाई कार्यालय निरन्तरता दिइनेछ। ऊर्जा तथा विद्युतकरण सम्बन्धी नीतिहरू गाउँपालिका क्षेत्रभित्र रहेका काठका पोल विस्थापित गरी स्टिल पोल राख्ने कार्यलाई प्राथमिकता दिइनेछ। साना जलविद्युत आयोजना सञ्चालन हुन सक्ने सिस्ने खोला लगायतका स्थानमा समयबद्ध अध्ययनका लागि पहल गरिनेछ। घर घरमा गोबर ग्यास निर्माण गर्न परिवारलाई थप अनुदान रकम उपलब्ध गराउने नीति अख्तियार गरिनेछ। विद्युत कार्यालयको शाखा गाउँपालिका क्षेत्र विस्तार गर्न पहल गरिनेछ। पाणिनि गाउँपालिका उज्यालो पालिका भन्ने नाराका साथै गाउँमा विद्युत पुर्याइनेछ। सञ्चार सम्बन्धी गाउँपालिका क्षेत्रमा हुने क्रियाकलाई स्थानीय तथा राष्ट्रिय स्तरमा प्रसारण हुने व्यवस्था गरिनेछ।
गाउँपालिका क्षेत्रमा टेलिफोनका अर्को स्थानान्तरण गरी गुणस्तरीय टेलिफोन सेवा उपलब्ध गराउन सम्बन्धित क्षेत्रमा विशेष पहल गरिनेछ। गाउँपालिकाको सूचनाहरू वेबसाइट मार्फत प्रभावित गर्ने प्रणालीलाई जोड दिइनेछ। गाउँपालिकालाई केन्द्रबिन्दु मानेर प्रतियोगिता गर्ने पत्रकारलाई प्रोत्साहन गरिनेछ। सबै वडा कार्यालयहरूमा रहेको इन्टरनेट सेवा प्रभावकारी बनाइनेछ। सिंचाई सम्बन्धी नीतिहरू सिंचाईको प्रभाव सम्भावना भएका क्षेत्रहरूमा सिंचाई कुलो निर्माणमा प्रायोरिटी दिइनेछ। सारा सिंचाई तथा कुलोहरू मार्फत आवश्यक बजेट व्यवस्था गरिनेछ। सिंचाई सुविधा पुगेका खेती योग्य जमिन बाँधो राख्ने कार्यलाई निश्चय गरिनेछ। आकाशीय पानीको सङ्कलन भण्डार र प्लास्टिक भवन निर्माण थोपा सिंचाई समेतको माध्यमबाट सिंचाईको प्रबन्ध मिलाइनेछ। भवन तथा आवास गाउँपालिका भित्रका वडा कार्यालय निर्माण तथा सुधारलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र खरको छानाहरूलाई विस्थापित गरी जनता आवासको सुनिश्चित गरिनेछ। वन तथा वातावरण नीतिहरू स्थानीय जनताको सहभागिताको माध्यमबाट वन संरक्षण दिगो व्यवस्थापन तथा संस्थागत सुदृढीकरण गरी दैनिक जनजीवनमा आवश्यक वन पैदावारको सुलभ आपूर्ति गर्न व्यवस्था मिलाइनेछ। सामुदायिक वन विकास र संरक्षण लगायत अन्य जडबुटी र जन्य बिरुवा रोपित जनताको आय स्तर सुधार ल्याउनको कार्यक्रमलाई उच्च प्राथमिकता दिइनेछ। सामुदायिक वन विस्तार संरक्षण र विशेष जोड दिनेछ। स्थानीय जडबुटी पहिचान र संरक्षणलाई विशेष जोड दिनेछ। खाली तथा प्रति जग्गाहरूमा त्रिस्तरीय कार्यालय सञ्चालन गर्न जोड दिइनेछ। भू संरक्षण तथा जलाधार र अन्य बिरुवाको उत्पादन गरी पशुपालन क्षेत्रमा योगदान पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वातावरण मैत्री गाउँपालिका बनाउनका लागि वातावरण मैत्री स्थानीय शासन 2070 को सूचक अनुसार कार्यक्रम तय गरिनेछ। चिउरी सुनकाउली ओखर लगायतका बिरुवा रोपण गरी जनताको आय आर्जनमा वृद्धि गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी नीतिहरू गाउँपालिका क्षेत्रमा हुने विपदको समस्या समाधान गर्न विपद व्यवस्थापनको कोष मार्फत विपद व्यवस्थापन सञ्चालन गरिनेछ। बाढी पहिरो खतरा हुन सक्ने स्थानको पहिचान गरी नियन्त्रणको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी कार्यहरू जोड दिइनेछ। संस्थागत विकास सेवा प्रवाह र सुशासन सम्बन्धी नीतिहरू वडा कार्यालयको भवन निर्माण तथा मर्म सुधारको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। राजस्वको लक्ष्य पूरा गर्ने वडाहरूलाई प्रोत्साहित गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था गरिनेछ। सेवाग्राहीप्रति उत्तरदायी गराइनेछ। सबै वडा कार्यालयलाई सूचना मैत्री बनाई अनलाइन घटना दर्ता यथाशीघ्र थालनी गरिनेछ। उपभोक्ता समितिलाई योजना व्यवस्थापन तथा लेखा प्रणाली सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। कर्मचारीको क्षमता विकासको लागि तालिमको व्यवस्था गरिनेछ। कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन रकम उपलब्ध गराइनेछ। पदाधिकारी तथा कर्मचारीको संयुक्त अवलोकन भ्रमण तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। समयमा कर नतिर्ने व्यक्तिलाई संस्थालाई थप जरिमानामा दण्डित गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाइनेछ। प्रत्येक योजना तथा कार्यक्रमको सूचक तयार गरी नीति नतिजामूलक अनुगमन तथा मूल्याङ्कन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको क्रियाकलापलाई निरन्तरता नियमन अनुगमन र पारदर्शी बनाइनेछ। सेवा प्रवाहलाई प्रभावकारी पारदर्शी बनाइनेछ। अन्तमा माथि उल्लेखित नीति तथा कार्यक्रम निर्माण गर्नको लागि यस पाणिनि गाउँपालिकाका कार्यपालिकाका सदस्यहरू यस सभाका सदस्य सबै सदस्यहरू कर्मचारी सम्पूर्ण पाणिनि गाउँपालिका कर्मचारी मित्रहरू गान्धी दलका नेताहरू सार्वजनिक सामाजिक क्षेत्रमा काम गर्ने समाजसेवीहरू बुद्धिजीवीहरू पत्रकार मित्रहरू हामीलाई सुझाव दिएर पाणिनि गाउँपालिकाको यो कार्यक्रम बनाउनलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। संविधानबाट स्थानीय तहलाई दिएको अधिकार तथा स्थानीय सरकारको कर्तव्य समेतको मूल मर्म र भावनालाई उच्च सम्मान गर्दै यस गाउँपालिकाको बृहत्तर हितको लागि ऐतिहासिक गाउँ सभामा सुन्दर समृद्ध गाउँपालिका निर्माणको अभियान प्रति प्रतिबद्धता व्यक्त गर्दै पाणिनि र दुर्गासा ऋषि संयुक्त पहिचान समृद्ध पाणिनि हाम्रो अभियान भन्ने नारा साकार पार्न अब 2076-77 लागि नीति बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, नेपालको संविधानमा निर्दिष्ट मौलिक हक तथा अधिकार नागरिक कर्तव्य राज्यका निर्देशित सिद्धान्त तथा नीतिहरू संविधानले प्रत्याभूति गरेको स्थानीय सरकारको अधिकार क्षेत्र नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेका अभिसन्धिहरू तथा प्रतिबद्धताहरू दिगो विकासका लक्ष्य चौथो योजनाले तोकेका प्राथमिकताहरू नेपाल सरकारको आवक
नेपाल सरकारको आज 2076 को नीति बजेट तथा कार्यक्रम 5 नम्बर प्रदेश सरकारको आज 2076 को नीति बजेट तथा कार्यक्रम नेपाल सरकारले प्रकाशन गरेको बजेट तर्जुमा दिग्दर्शन लगाए स्थानीय जनताको माग चाहना आवश्यकता र स्थानीय तहमा भएको स्रोत साधनको उपलब्धता तथा गाउँपालिकाको नीति तथा कार्यक्रमलाई प्रमुख आधार मानि यो बजेट निर्माण गरेको छु। माथि उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनको लागि अब 2076-77 बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यस अब 2076-77 बजेटका मुख्य उद्देश्यहरू देहाय बमोजिममा निर्धारण गरेको छु। गाउँपालिका क्षेत्रभित्र खाने पानीको सुनिश्चितताका लागि एक घर एक धारा कार्यक्रम सञ्चालन गरिने, गाउँपालिकाभित्र कृषि क्षेत्र यान्त्रिकरण तथा व्यवसायीकरण गर्ने, गाउँपालिकालाई खर्को छाना मुक्त गाउँपालिका बनाउने, पूर्वाधार निर्माणमा जोड दिने, आर्थिक सामाजिक सांस्कृतिक पक्षहरूको विकास गर्ने, पर्यटकीय गन्तव्य सहितको सक्षम आत्मनिर्भर गाउँपालिका निर्माण गर्ने, स्वरोजगार युक्त गाउँपालिका बनाउने, यस गाउँपालिकाका जनताको जीवन स्तरको सुरक्षा सुधार ल्याउने, यस गाउँपालिकाको अब 2076-77 लागि तपसिलका प्राथमिकताका क्षेत्रहरू निर्धारण गरी आवश्यक बजेट विनियोजन गरेको छु। एक घर एक धाराको अवधारणा अनुरूप स्वच्छ खाने पानीको व्यवस्थामा जोड दिने, भौतिक पूर्वाधार तथा सडक स्तरोन्नतिमा जोड दिने, कृषि तथा पशुपालन क्षेत्रको व्यावसायिकतामा र आधुनिकीकरणमा जोड दिने, गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा विद्युत विस्तार गरी भर पर्दो विद्युत आपूर्तिको व्यवस्था गर्ने, शैक्षिक गुणस्तर सुधारमा जोड दिने, योग्य जनशक्ति उत्पादनमा जोड दिने, संस्कृति पर्यटन क्षेत्रको विकासमा जोड दिँदै गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने, गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने। म सभाध्यक्ष महोदय, आगामी अब 76-77 लागि माथि उल्लेख गरिएका उद्देश्य प्राप्तिका लागि तपसिल बमोजिमका विषयगत योजना तथा कार्यक्रममा तपसिल अनुसारको विनियोजन गरेको छु। आर्थिक विकासतर्फ, गाउँपालिकाले लिएको कृषि तथा पशु क्षेत्रमा आधुनिकीकरण तथा व्यावसायिकरणका लागि सहकारी खेती, साना सिँचाइ तथा मल बिउ ढुवानी कार्यक्रम, बाली विकास कार्यक्रम, माटो परीक्षण तथा सुधार, बागवानी विकास, कृषि प्रसारण, पशु स्वास्थ्य नियमन, पशु विकास सेवा, पशु आहार सेवा तथा अन्य कृषि तथा पशुपालन क्षेत्रमा गाउँपालिकालाई पर्यटनको विकास गर्ने, पर्यटकीय क्षेत्रको विकास समेत अग्र आर्थिक विकासमा जम्मा रु 2,59,000 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ, गाउँपालिका क्षेत्रभित्र सञ्चालित विद्यालयको भौतिक विकाससँगै शैक्षिक गुणस्तर सुधारमा समग्र कार्यक्रम, यसै गरी गाउँपालिकाभित्र स्वास्थ्य सेवाको गुणस्तर सुधार र आम जनतालाई स्वास्थ्यमा सहज पहुँच पुर्याउने, गाउँपालिकामा रहेको खानेपानी तथा सरसफाइको समस्यालाई पूर्ण रूपमा समाधान गर्ने उन्मुख बनाउँदै एक घर एक धारा कार्यक्रम सञ्चालन समेतको तथा समावेशी र युवा खेलकुद कार्यक्रमको समेत गरी समग्र सामाजिक विकासमा जम्मा रु 26,53,05,000 विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ, पारिनी गाउँपालिकाको सडक विस्तार तथा सुधार गरी हरेक टोल बस्तीसम्म सहज सडकको पहुँच पुर्याउने लक्ष्यसँगै पारिनी गाउँपालिकाका ओडा तथा टोलहरूलाई समेटी सडक पूर्वाधारका गाउँपालिका भवन, ओडा कार्यालय भवन, पिकनिक स्पोट, सपदाह स्थल, काठका पोलहरू विस्थापित, खरको छाना मुक्त गाउँपालिका लगायतका समग्र पूर्वाधार विकासका लागि रु 8,33,50,000 विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन तर्फ, गाउँपालिका क्षेत्रभित्र सुनकाउली लगायत आर्थिक उपार्जन खालका वृक्षरोपण गरी जनताको जीवन स्तरमा सुधार ल्याउने उद्देश्यले वृक्षरोपण, सामुदायिक तथा कबुलियती वन विकास कार्यक्रम तथा
जल उत्पन्न प्रकोप नियन्त्रण लगायतका कार्यक्रम सञ्चालनको लागि र विपद व्यवस्थापन समेत गरी 7 लाख विनियोजन गरेको छु। सुशासन संस्थागत विकासतर्फ यस पाणिनी गाउँपालिकाको संस्थागत विकास तथा सुधार सुशासन परामर्श सेवा तथा होर्डिङ बोर्ड लगायतको क्षेत्रको विकास गरी जनतालाई सुशासनको प्रत्याभूति गराउने उद्देश्यले सुशासन तथा संस्थागत विकासतर्फ जम्मा रु 91 लाख खर्च हुने गरी अनुमान गरी रकम विनियोजन गरेको छु। योजना सञ्चालन व्यवस्थापन लगायत योजनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न कन्टन्जेन्सी रकम रु 40 लाख विनियोजन गरेको छु। गाउँपालिकाको विकासका अन्तर्गतका विभिन्न कार्यका लागि तपसिलका कोषहरूको व्यवस्था गरी ती कोषको रकमलाई खर्च गर्ने व्यवस्था गरेको छु। विपद व्यवस्थापन कोष रु 7 लाख, मर्मत सम्मार कोष रु 10 लाख, समपूरक कोष रु 30 लाख विनियोजन गरेको छु। कार्यालयका कर्मचारी तलब भत्ता लगायत कार्यालय सञ्चालन तर्फका समग्र शीर्षकका लागि 5 करोड 90 लाख विनियोजन गरेको छु। अब म आव 2076-77 को शीर्षकगत रूपमा खर्च विवरण पेश गर्न चाहन्छु। चालू खर्च तर्फहरू 5 करोड 90 लाख, कन्टेन्जेन्सी 40 लाख, सडक 1 करोड 90 लाख, गाउँपालिका भवन 70 लाख, वडा कार्यालय भवन 50 लाख, सवारी साधन खरिद 43 लाख, कृषि तथा पशु सेवातर्फ 92 लाख 59 हजार, अङ्ग्रेजी माध्यम सञ्चालन तथा निजी विद्यालय शिक्षक अनुदान समेत रु 78 लाख, स्वास्थ्य सेवातर्फ 60 लाख, खानेपानी तथा सरसफाइतर्फ 1 करोड 49 लाख, विद्युततर्फ 3 लाख, सिंचाई 40 लाख, युवा खेलकुद कार्यक्रम रु 3 लाख, समावेशीतर्फ 16 लाख, भिलेज प्रोफाइल 15 लाख, मर्मत सम्मार कोष 10 लाख, पर्यटन विकासतर्फ 80 लाख, फर्निचर मेसिन औजार सार्वजनिक परीक्षण लगायतको लागि 33 लाख, समपूरक 30 लाख। खर्का छाना मुक्त अभियान प्रदेश सरकारसँग म्याचिङ 1 करोड, विपदका लागि 7 लाख, वडा कार्यालयमा सञ्चालन हुने योजना रु 5 करोड 28 लाख। सभाध्यक्ष महोदय, प्रस्तुत गरिएको कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि निम्न अनुसारको वित्तीय व्यवस्था हुने अनुमान गरेको छु। सङ्घीय सरकारबाट प्राप्त रकम वित्तीय समानीकरण तर्फ अनुदान रु 10 करोड 14 लाख, राजस्व बाँडफाँडबाट रु 8 करोड 36 लाख, सशस्त्र अनुदान रु 22 करोड 46 लाख, सामाजिक सुरक्षा भत्ता बापत प्राप्त हुने रकम रु 10 करोड, जम्मा केन्द्र सरकारको रु 50 करोड 96 लाख आन्तरिक स्रोत तर्फ, आलिया आमदानी रु 2 करोड, विभिन्न कर राजस्व शुल्क दस्तुरबाट प्राप्त हुने रु 65 लाख आन्तरिक आय हुने अनुमान गरेको छु। जम्मा आन्तरिक स्रोत रु 2 करोड 65 लाख, प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान रु 43 लाख 33 हजार, सवारी कर राजस्व बाँडफाँडबाट रु 71 लाख 26 हजार, प्रदेश सरकारबाट जम्मा रु 1 करोड 14 लाख 59 हजार। यसरी अब 2076-77 जम्मा 54 करोड 75 लाख 59 हजार आमदानी हुने अनुमान गरेको छु। आदरणीय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अन्त्यमा यो बजेट तथा कार्यक्रम तयार गर्ने क्रममा गाउँ सभाको अध्यक्ष, सभाका सदस्यज्यूहरू, गाउँ कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी, पत्रकार तथा सम्पूर्ण पहाडी निवासीलाई धन्यवाद दिँदै यस गाउँपालिकाको आर्थिक वर्ष 2076-77 प्रस्तावित आय व्ययको विवरण सहितको बजेट वक्तव्य यही पुरा गर्दै सफल कार्यान्वयनको कामना गर्दै यस सम्मानित सभाबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।